एक्टर भनेको चाहिँ कस्तो हुन्छ भने त्यो दिएको चरित्र निभाउने. अहिले जस्तै हामी अहिलेको लागि एक्टर मुभीमा जान्छौँ, क्यारेक्टर भइहाल्छ. स्टार भनेको चाहिँ त्यो ठुलो कुरो हो क्या. स्टार भनेको यसरी हेर्दा माथि देखिन्छ नि त, आकाशमा हेर्दा मजाले देख्न पाइन्छ स्टारलाई. यस्तो रुनु ठुलो कुरो होइन, मान्छेले रोएपछि खतरनाक एक्टिङ गरे जस्तो लाग्छ. रुनु टेक्निक पनि हो. तपाईँसँग गफ गर्दा गर्दै अघि मैले भने जस्तै 10 काउन्टमा रुने टेक्निकहरू हुन्छ. जस्तै अब यो चस्मा खोले हेर्नु, अब खोले, अब मैले यहाँ हेरेँ, रुनु छ चाहिँ अब काउन्ट सुरु गर्छु. 1 मन मनमा, 2, 3, 4, 5, 6, 7. तर भोलि त रुख रोग जस्तो लाग्यो. गर्मी छ है, थोरै गर्मी बढाउँ, थोरै थोरै बढाउँदा हुन्छ नि. हस्, सुकुल गफको आज हामी 6ठौँ श्रृङ्खलामा आइपुगेका छौँ. यहाँसम्म आइदिनु भयो, यस्तो घाममा बसिराख्नु भएको छ, कस्तो लागिरहेको छ नढाटिकन भन्नु पर्दा? मलाई त रमाइलो भइरहेको छ. यस्तो ठाउँ शान्त छ, अनि यो कार्यक्रम फर्मेट पनि मलाई मजा लाग्छ. हेरिरहेको छु, हेरिराख्नु भएको छ. तपाईँ दिनुभयो हामीलाई पनि असाध्यै खुसी लाग्यो. हामी मिनभवन क्याम्पसतिर लागौँ. लगभग 11 वर्ष अगाडिको कुरा होला, 11-12 वर्ष अगाडिको कुरा. व्यवस्थापनको त्यो मिनभवन क्याम्पसको विजय बराल कस्ता थियो? व्यवस्थापन विद्यार्थी त्यतिखेर सोचे, अब के अरे, अब घरमा सोचियो भने बुवा ब्याङ्कमा जागिरी भएको हिसाबले म्यानेजमेन्ट पढ्छ, जागिर खान्छ, होइन, त्यो सोच भएर म पनि काठमाडौँ आएको. त्यतिखेर थोरै थोरै क्यारिकेचर गर्ने अनि लजालु स्वभावको विजय बराल त्यतिखेरको, जब काठमाडौँ छिर्यो 20-25 जना आफ्नो साथीको ग्याङसहित काठमाडौँ छिरेको, त्यो एक किसिमको ऊर्जा, जे पनि गरिदिन्छु जस्तो दम्भ हुन्छ मान्छेलाई. के लाग्छ भने म खतरनाक हुँ भन्ने, मलाई पनि त्यही लाग्यो त्यो त्यो बेलामा. त्यतिखेरको विजय बराल त्यस्तै थियो. घरमा कता कता हिन्ट थियो होला नि त, किनकि तपाईँ सानैदेखि मिमिक्री क्यारिकेचर गर्न रुचाउने, छोरा कलाकारितातिर लाग्छ कि भन्ने त्यस्तो आशय कुनै थियो घरमा? यसो घरमा चाहिँ त्यो यस्तो रहेछ, अब झन् तराईको बेल्ट, अनि बुवाले सबैलाई पाल्नुपर्ने ऊ, अनि म पनि त्यो गर्छु भन्ने किसिमको डर उहाँहरूलाई. तर ममा चाहिँ के थियो भने त्यो मोह थियो क्यारिकेचर गर्ने, अनि कमेडी गीतमा डान्स गर्ने. त्यो हिसाबले ममा चाहिँ के लोभ थियो भने म कमेडियन भन्छु, अरू केही थाहा छैन, के हो थाहा छैन, तर कमेडियन भन्छु. त्यो मोह चाहिँ घरबाट भन्दा पनि आफैभित्र चाहिँ थियो, तर मैले भन्न चाहिँ भनेको थिइनँ, तर आफैभित्र थियो. साथी भएको कुराले चाहिँ हो कि क्या हो, सक्छु कि क्या हो, भ्रम हो, त्यो थियो मसँग. तपाईँले अघि नै भनिहाल्नुभयो बुवा ब्याङ्कमा हुनुहुन्थ्यो, छोराले अब घर हेरोस् पछि गएर म्यानेजमेन्ट पढेर भनेर रहर हुन्थ्यो, अहिले पनि हुन्छन् होला कतिजनाको परिवारहरूमा. त्यति बेलाको कुरा गर्दाखेरि त रङ्गमञ्च भनेको नाचघर थियो एउटा, अनि प्रज्ञा प्रतिष्ठानमा हुन्थ्यो. पेसागत रूपमा त्यति रुचाइँदैन थियो घर परिवारमा, होइन, कस्तो थियो त्यो माहौल जब तपाईँले रङ्गमञ्च गर्छु भन्ने सोच्नु? माहौल त यस्तो थियो, म हुँदाखेरि चाहिँ गुरुकुल मैले सुन्थेँ, अनि त्यहाँ ड्रामा हेरेर जान्थेँ, दाइहरू सबैजना हुनुहुन्थ्यो. म मिनमोहन कलेज पढ्थेँ, मलाई लोभ थियो एक्टिङ सिक्ने. ट्रेनिङ लिसेपछि मलाई चाहिँ म चाहिँ अलिकति अर्को ट्र्याकमा रहेछु भने, त्यो ट्र्याक गलत भन्दा पनि सिक्नुपर्ने रहेछ भन्ने एउटा दिमागमा चाहिँ, मैले पढिरहेको छु म्यानेजमेन्ट, त्यस्तै पढ्नु पो पर्ने रहेछ, एक्टिङ पनि जानकारी लिनु पर्दो रहेछ, अनि बल्ल मैले आफूले गर्न चाहेको कुराहरू सक्ने रहेछु भन्ने एउटा मनमा चाहिँ फिल भयो. अनि त्यतिखेरको माहौल त गुरुकुल मात्र देखेको, अरू मलाई ध्यानै थिएन कि, नाटक हेर्छु फर्किन्थेँ, सोच्थेँ अब के गर्ने त, कसरी गर्ने. त्यो माहौल सँगसँगै एउटा ट्रेनिङ आउनु, मैले त्यो ट्रेनिङ लिनु, त्योबाट मलाई चाहिँ मैले सोचेको प्याटर्न यता रहेछ, म अब ड्रामा गर्छु भन्ने मोह त्यताबाट सुरु हो मेरो, गुरुकुलमा ड्रामा हेरेपछि. पहिलोचोटि घरमा कसरी भन्नुभयो यो कुरा? यो त हाम्रो घर चाहिँ एकदम इजी टाइपको छ क्या, अलिअलि रिसाउनु त रिसाइहाल्नुहुन्छ, जेठो छोरो कमाओस्
हजुरबाले जहिले बिरामी हुँदा पनि भन्नुहुन्थ्यो, तेरो बाबुले यत्रो दुःख गरेर जागिर खाएर तँलाई यत्रो पढायो, अब तँ पनि त सबैलाई पाल्नुपर्छ, अरू त के गर्छस्? अनि म बालाई भन्थेँ, ए ठिकै छ बा, हजुरबा बित्नुभयो, होइन हुन्छ केही हुँदैन, खालि मेरो चाहिँ के भन्छ, हुन्छ पोजिटिभ चल्छ भइहाल्छ भन्ने सोचले मात्र हिँड्थेँ म, त्यसरी नै चलिरहेँ मैले कन्भिन्स गर्ने भन्दा पनि अटोमेटिक हुँदै जानुभयो क्या, थाहा पाइनँ कसरी हुनुभयो अहिले चाहिँ, तर अहिले चाहिँ ठिक छ। अक्सर जेठो छोरालाई प्रेसर हुन्छ तँ यो लाइनमा लागिस् भने भाइ बहिनीले के सिक्छन् भन्ने, त्यस्तो खालको प्रेसर थियो कि थिएन? मेरो भाइ बरू मैले लागेको लाइनमा देखेर खुसी हुन्छ, भाइ बहिनी पनि खुसी हुन्छ, अलिकति आफैलाई चाहिँ तनाव हुन्छ कि यो लाइनमा लागेर के गर्छस् भन्ने चाहिँ प्रश्न कहिले आएन, तर पैसा कमाइस् घर पठाइँदैन तसँग छ त बरु मै पठाइदिन्छु भन्दा चाहिँ बडा दुःख लाग्छ क्या। र त्यो दिनहरू त सङ्घर्षमय नै थियो, मण्डलाको यात्रा सुरु भयो तपाईँको डबलीभन्दा अगाडि भएँ, मण्डलाभन्दा अगाडि म यतिकै हेर्ने अनि त्यसपछि ट्रेनिङ लिने अनि गुरुकुल जाने, त्यति नैमै कुदिरहेको थिएँ म त्यो बेला चाहिँ। त्यति बेलाको माहौल कस्तो थियो, एउटा रङ्गमञ्चको माहौल, किनकि गुरुकुल थियो, गुरुकुल थियो, थोरै सेलेक्ट आर्टिस्टहरू हुनुहुन्थ्यो, अहिले जतिको धेरै थिएटर्सहरू पनि थिएनन्, थिएन होइन, त्यो बेला कसरी आँट्यो कि अब मण्डला सुरु गर्ने, हामी तपाईँ तिनजनाले सुरु गर्नुभएको थियो, यस्तो थियो मण्डलाको चाहिँ गुरुकुल बेलैमा सर्वनाम पनि रहेछ पछि थाहा पाएँ, अनि मण्डला आँट गर्ने बेलामा चाहिँ म एक्कासी त्यहाँ जोडिनु, राजन दाईलाई भेट्नु, दया दाई हुनु, त्यहाँ बुद्धि दाईहरू सबै टिम आउनु, सबै टिमको यो टिमको सपना भयो एकैचोटि, अब हामी खोलौँ त आफ्नो स्पेस बनाऊँ, आफ्नो स्पेस भएपछि त जे पनि गर्न पाइयो, जस्तो पनि काम गर्न पाइयो, स्पेस नहुँदा पनि हामीले अरू अरू काम पनि गरिरहेको थियौँ, जस्तै हामी बुद्धाईको पछाडि कुद्थ्यौँ, लाइटको तार यसरी बटार्थ्यौँ, दाइले गाली गर्नुहुन्थ्यो, हे भनेर के भन्नुहुन्थ्यो, हामी हाँस्दै गरिदिरहन्थ्यौँ, त्यो बेलालाई सिकाइरहेछ त्यो सबै, मेरो भ्रम तोड्ने एउटा माध्यम रहेछ त्यो चाहिँ, किनभने मलाई के लाग्थ्यो म त खतरा क्यारिकेचर गर्ने मान्छे, अहिले हिट हुन्छु, तिमीहरू को हो र भन्ने टाइपको हो नि त, त्यो टिम भेटिएर एक किसिमको माहौल बन्नु अनि मैले पुरेको कुरा चाहिँ भ्रम रहेछ, मैले सिकेकै छैन भन्ने जानकार हुनु, त्यो समयले त्यसरी सिकायो अनि त्यो टिम त्यसरी नै सिर्जना भयो, किनकि एउटै उद्देश्य लिएर एउटै काम गर्ने एउटा समूह बनिसकेपछि त्यो समूहको दिमाग 7-13-15 जनाको दिमाग एउटै ठाउँ लागेर एउटा काम बन्छ भने त्यो केही न केही राम्रै देखिने रहेछ, त्यही हिसाबमा चाहिँ मण्डला सुरु भयो। कलाकारिता क्षेत्रमा त्यति बेला आर्थिक अवस्था यति गाह्रो थियो तपाईँहरूलाई, मैले हेरेको थिएँ कि मण्डलाको प्रत्येक सेकेन्ड ह्यान्ड इट्टा जालीले चम्काउने काम तपाईँको थियो अरे, मेरो पनि थियो होइन, तपाईँको थियो होइन, तपाईँले लाइटहरू पनि सबै मिलाउने कामहरूदेखि लिएर गर्ने होइन, दालमुट चिउरामा दिनहुँ गुजारा गर्ने, त्यति बेला कहिलेकाहीँ लाग्यो कि म व्यवस्थापनतिरै भएको भए हुन्थ्यो, फर्किन्छु कि भन्ने हताश, यस्तो चाहिँ भयो, त्यो बेलालाई सम्झिँदा चाहिँ अहिले रमाइलो लाग्छ, पहिले चाहिँ दुःख लाग्यो जस्तो भयो, दुःख भए जस्तो लाग्यो, अहिले चाहिँ हेर्दा अनुभव भयो त्यसले, कस्तो हुँदो रहेछ जहिले पनि पछिको कुरा पछाडिको कुरालाई सम्झिँदा चाहिँ सिकाइ हुँदो रहेछ क्या, त्यतिखेर चाहिँ अब त्यहाँ आउनु, किनकि मेरो हामी इन्स्टिच्युट पनि चलाएको थियो, मेन माउन्ट कलेजको छेउमा इन्स्टिच्युट थियो, त्यहाँबाट पैसा मजाले हुन्थ्यो, तर मलाई चाहिँ कस्तो खालको मान्छे हो भने यो गर्छु भने चाहिँ त्यही गर्नुपर्ने, मैले त्यो ठ्याक्कै छोडिदिएर आर्थिक अवस्थालाई त्यो बिजनेसलाई छोडिदिएर अब म थिएटरमा बस्छु, यहीँ बस्छु, के हुन्छ हेर्छु, त्यो चिउरासम्म पनि मजा छ नि त, हुन्छ नि दालमोट चिउरासम्म हामी यहाँ आउनुसम्म पनि मजा छ नि त, अगाडिको कुरा त कसैले थाहा हुँदैन ध्यान, तर यहाँ आइसकेपछि एक किसिमको आनन्द हुन्छ नि, त्यो अहिलेको अनुभूति भनेको त्यो आनन्द रहेछ क्या, त्यो बेलाको चिउरा खुवाई, त्यो दाईहरूसँग सुताई, त्यो कुरा गराई, त्यो सिकाई, त्यसैले चाहिँ अगाडि बढाउँदै मेचोड बनाउँदै जाने रहेछ जस्तो लाग्छ अहिले चाहिँ। अक्सर भनिन्छ देखेको पाइँदैन लेखेको पाइन्छ भनेर, तपाईँहरूको जुन त्यो टिम बन्यो जसमा बुद्धिजी दयाजीहरू हुनुहुन्थ्यो, राजेन्द्रजी नाजिरजी त्यति बेलाको तपाईँहरूको टिमहरू होइन, त्यो लेखिएकै थियो जस्तो लाग्छ, हो जस्तो लाग्छ, नभए त कस्तो हुन्छ नि, यो जस्तै हामी यो श्वास लिइरहेको छौँ, यो हावा सबैले त एउटै खाने होइन, हामी कहिलेकाहीँ विदेशीलाई देख्दा पनि कस्तो चिने जस्तो लाग्छ, हौ यो भनिदिन्छौँ जस्तो लाग्छ, त्यो भनेको कहीँ न कहीँ कनेक्सन छ क्या, यो सबै कनेक्सन भएर मिलेको कुरा जस्तो लाग्छ, यो सबै कुरा हुने नै कुरा जस्तो लाग्छ, त्यही भएर त्यो समयमा त्यो टिम भेटिनु, एउटै उद्देश्य हुनु, एउटै सपना बोक्नु र एकैचोटि हिँड्नु, भोलि के होला त्यो थाहा छैन, तर एउटै रफ्तारमा चलिरहनु, अहिलेको समय अब 10 वर्ष पुग्नु लाग्यो, भेट भएको भने दाईहरू सबैजनासँग, त्यो चाहिँ संयोग र त्यो समयको माग थियो होला, ए तिमीहरू जम्मा हो तिमीहरूले गर्नुपर्छ भनेको थियो, न म कहाँको मान्छे, म
कहाँबाट कसरी आइपुग्यो यो मान्छेहरूको थाहा नै हुँदैन कि. रङ्गमञ्चमा तपाईँको इच्छा बच्चादेखि अभिनय गर्ने चाहिँ थियो? थियो थियो. रङ्गमञ्च र चलचित्र बिच कसरी छुट्यो हुनुभयो यो गर्छु? यस्तो भयो, पहिले चाहिँ म क्यारिकेचर गर्ने नाताले कमेडियन हुन्छु भन्ने सोचु. हरिवंश, मदन कृष्ण होइन, जितु नेपाल, दीपक राजगिरी सबै दायरलाई हेऱ्यो अब टेलिभिजन मार्फत. अनि त्यसपछि रङ्गमञ्चमा चाहिँ के हो भने म पढ्दै गर्दा एउटा ट्रेनिङ आयो, दिपेश दाई हुनुहुन्थ्यो गुरुकुलको, उहाँले भन्नु ट्रेनिङ खुलिएको छ जा. त्यसपछि म गएँ यलामाया केन्द्र, त्यहाँनिर यमके रेनाले ट्रेनिङ दिनुभयो 45 डेजको. त्यो ट्रेनिङ लिइसकेपछि मलाई के लाग्यो, एहे यो रहेछ खेल त, यो पो रहेछ त. भनेपछि म त्यसपछि गुरुकुल जाने आउने अनि राजन दाईसँग कनेक्सन हुने अनि सबै टिमसँग भेट्ने त्यो एउटा माहौल बन्यो. यसरी हेर्दाखेरि मुभीमा आउँछु भन्ने चाहिँ बिर्सेको रहेछु. अनि एकैचोटि मिन दाईले छड्केमा बिचै अडिसन दिन आऊ त, तिमीलाई मनपर्ने को हो कलाकार? हरिवंश, मदन कृष्ण, राय समाज, जो जो छन् सबै ठुल्ठुला मान्छेहरूको नाम लिए, त्यो सबैजना हुने मुभी छ, तिमी खेल्छौ, आऊ अडिसन. भनेपछि म गएर दाइले अडिसन पनि लिनुभयो, म अडिसन दिएँ पनि, सानो रोल पनि खेलेँ छड्केमा. अनि त्यो हेर्दाखेरि चाहिँ त्यो मोह अनि त्यसलाई हेर्दाखेरि मुभी र थिएटर चाहिँ माध्यम फरक हो, प्रस्तुतिकरण स्टाइल अलिक फरक हुन्छ, टेक्निकल हुन्छ हाम्रो मुभीमा. यतातिर अब प्योर एक्टरको उसमा जान्छ, त्यो चाहिँ एउटा फर्मेट अनुसार त फरक फरक भइहाल्छ, झन्नै फरक हुन्छ. एउटा टेलिभिजनमा आउने हो, एउटा मुभी देखिने मुभी भनेको त्यो भइहाल्यो, एउटा ड्रामा घरमा नाटक भइहाल्यो, एउटा रेडियो नाटक, यो तिनवटा किसिमको एक्टरले गर्ने कामहरू त यो तिनभित्र छ परिहाल्छ जसरी भयो. त्यो किसिमले नै हेर्छु अहिले चाहिँ. रङ्गमञ्चमा पनि प्रतिस्पर्धा थियो नि त त्यति बेला, गुरुकुलको आफ्नै प्रतिस्पर्धा थियो होइन, कस्तो थियो तपाईँलाई, कतिको स्वीकार्य फिल भयो बाहिरबाट आउनुभएको काठमाडौँमा? यस्तो हुँदो रहेछ, मलाई चाहिँ म खत्रै हुन्छ जस्तो लाग्थ्यो. म मण्डला सुरु हुनुभन्दा अगाडि एउटा फेस्टिभलमा मलाई पठाउनु भयो रान्दाईले, सङ्गीत तथा नाट्य एकाडेमीको थियो एटोडामा, बुद्धिदाई टेक्निकल इन्चार्ज हुनुहुन्थ्यो. म चाहिँ सेटमा मलाई पठाएको थिएँ कलर लाउने, मेरो चाहिँ म चाहिँ थिएटरमा बढी मैले डेकोरेसन र सेटअपमा काम गरेँ क्या, एसिस्टेन्ट बसेर. त्यतिखेर सेट बनाउने बेला अनुप बराल सर हुनुहुन्थ्यो, सरको मलामी हो कि नाटक सो थियो. म चाहिँ यति अब मलाई सब थाहा छ जस्तो गरेर अनुप सरकै छेउमा गएर, सर यसो गरौँ न, यो सेटलाई यसो गर्नुहोस्, यो यसरी बनाउँदा चाहिँ बेस्ट हुन्छ भनेर दिइरहेको छु क्या. तर अनुप सरले हाँस्दै भनिरहनु भएको थियो क्या, यस्तो हुन्छ भन्नुभएको थियो क्या. मलाई को थाहा अनुप बराल भने, यसो ध्यान नदिकन मैले दिइरहेको थिएँ. पछि महसुस गर्दै क्या त्यो सिकाइ प्रतिस्पर्धा चाहिँ कस्तो हुँदो रहेछ नि, आफै भित्रको प्रतिस्पर्धाले बिगार्ने रहेछ क्या. म चाहिँ खतरा हुँ भन्ने प्रतिस्पर्धाले बिगार्दो रहेछ. खतरा कसरी हुँ त, के कारणले हुँ भन्ने चाहिँ खोजिएन रहेछ. अनि पछि थिएटरहरू पनि, अहिले त व्यापक थिएटरहरू छन्, थिएटरले प्रतिस्पर्धा भन्दा पनि काममा गुणस्तरता ल्याउनुपर्छ जस्तो लाग्छ क्या. जसले पनि जसको काम पनि फरक होस् भन्ने त्यो सोचले गऱ्यो भने चाहिँ प्रतिस्पर्धा कम हुन्छ, राम्रो प्रोडक्ट निक्लिन्छ जस्तो लाग्छ अहिलेको समय हेर्दा. कुन समयमा आएर चाहिँ तपाईँलाई म कलाकार भएँ भनेर कोही अरूको प्रतिक्रियाले कुन समयमा चाहिँ त्यो जनायो त मनभित्र? यो त कस्तो भने कबड्डी आउँदा चाहिँ बडा फिल हो क्या. अब मेरो त्यो धेरै पछाडि सानो सानो रोल गरेर एकैचोटि ठुलो आएको कबड्डी, त्यतिखेर ठ्याक्कै फिल भयो. त्यतिखेर एक किसिमले फेसबुकमा हुरुहुरु, त्यतिखेर भर्खर फेसबुक चलाइरहेको थियौँ, हुरुहुरु फ्रेन्ड रिक्वेस्ट आउनु होइन, अनि रामबाबु दाईले या निश्चल दाईले राम्रो एक्टर हो भन्नु, दया दाईले राम्रो एक्टर भनिदिनु, न्युजमा भन्दा पनि विजय राम्रो एक्टर हो भन्दा, त्यो अलिकति आफूले मानेको मान्छेहरूले अनि त्यो पिआर राम्रो बन्दै गएपछि अनि मलाई फिल हुँदै म गर्ने सक्ने रहेछु, अलिकति फुर्किन्छु कि तर म गर्न सक्छु भन्ने त्यो टाइमबाट चाहिँ अलिक फिल हुँदै गयो. अनि थिएटरमा त म ड्रामा गरि नै रहेको थिएँ. एक्टरको कुरै गर्दाखेरि एक्टर र स्टारमा के फरक छ जस्तो लाग्छ? एक्टर भनेको चाहिँ कस्तो हुन्छ भने त्यो दिएको चरित्र निभाउने, अहिले जस्तै हामी अहिलेको लागि एक्टर मुभीमा जान्छु क्यारेक्टर भइहाल्छ. स्टार भनेको चाहिँ त्यो ठुलो कुरो हो क्या. स्टार भनेको यसरी हेर्दा माथि देखिन्छ नि त आकाशमा, हेर्दा मजाले देख्न पाइन्छ स्टारलाई यस्तो. एक्टर भनेको हामी जस्तो क्या, हामी बसिरहेछौँ क्यारेक्टर गरेर, छेडिक मान्छेले देख्छ तर त्यसको आफ्नै महत्त्व हुन्छ, स्टारको आफ्नै महत्त्व हुन्छ. राति चम्किन्छ होला, दिउँसो त देखिँदैन. अब स्टारलाई चाहिँ म कसरी हेर्छु भने, स्टार भनेको ठुलो चिज हो, ठुलो क्यानभास देखिन्छ, त्यो अर्कै कारणले स्टार हुन्छ, एउटै एक्टिङको कारणले मात्र स्टार हुने होइन, त्यो थुप्रै कारणले स्टार बन्ने मान्छे. अहिलेको लागि स्टार ऊ अप्ले नै भयो, अहिलेको लागि स्टार हो भने हामीले रोकिएर यता हेर्नु भनेको ऊ स्टार हो नि त.
जसले पनि फलो गरिदिइहाल्यो अब हामी हेरिरहेको छ हामी नै त्यस्तो लाग्यो स्टार यही प्लेन हो कस्तो छड्की उडेको थियो हेर न अब त्यो उडाइसँगै त्यही स्टार हो अहिले मेरो म गाउँमा बसेर प्लेन माथि काठमाडौँ छिर्दा के हो भने प्लेन नहेर पाखे भन्छन् भने क्या किन म चाहिँ यसरी हेर्थेँ क्या देखाइ हुँदैन नि त अहिले त्यस्तो लाग्यो त्यो त स्टार हो नि त्यतिखेर मेरो लागि त प्लेन पनि स्टार हो अनि म आफू चाहिँ अहिले हामी क्यारेक्टर अहिले एक्टरको रूपमा अहिले एक्टर हो हामी क्यारेक्टर चरित्र निर्वाह गर्छौँ तपाईँ अहिले प्रस्तुता हुनुभएको छ तपाईँ आफ्नो चरित्र निर्वाह गर्नुभएको छ एकछिनपछि हामी रमाइलो कुरा गर्छौँ अर्कै कुरा गर्छौँ तर यो ठाउँ फ्रेममा बसेर हामी अलग कुरा गर्छौँ अक्सर कि त पढेर जानिन्छ कि त परेर जानिन्छ भन्नुहुन्छ भनिन्छ तपाईँले परेर पनि जान्नु भएको छ पढेर पनि जान्नु भएको छ के फरक छ यो कलाकारितामा म कलकत्ता लाँदैछु तपाईँ ए कलकत्ता यस्तो हुँदो रहेछ मान्छे भ्रम त्यो खालि भ्रम छ क्या मान्छेलाई के छ एउटा ड्रामा गरेँ 3 महिना कोर्स लिएँ एउटा कोहीसँग काम गरेँ खतरनाक भएँ जस्तो भ्रम पैदा राख्छ क्या मान्छेले मैले पढेर भने होइन पढेर पनि भने हो नि त म आफैले अनुभूति गरेँ म पनि त खतरा ठान्थेँ मैले पहिले भने त्यो के हुँदो रहेछ नि पढ्नु पनि पर्छ भोगाइ पनि आवश्यक छ मैले सञ्जय दत्तको इन्टरभ्यू केमा सुनेको थिएँ सञ्जय दत्तले रणबीर कपुर आउने बित्तिकै भने रे त चाहिँ अब पढेर आइस एकचोटि सहर पुरै घुम इन्डिया पुरै घुम भनेर त्यतिखेर उसलाई के लाग्यो भने पढेर आएको उसले काम पाउनु थाल्यो भटाभट पछि उसले रियलाइजेसन गरेर क्या ओहो किन भने रहेछ सञ्जय दत्तले ए मैले समाज बुझ्नुपर्छ कल्चर बुझ्नुपर्छ त्यो ठाउँको लोकेसन बुझ्नुपर्छ त्यहाँका मान्छेहरूको नेचर बुझ्नुपर्छ त्यसको लवाई खवाई बुझ्नुपर्छ अब त म कसरी पाउँछु त रणबीर कपुर त ठुलो मान्छे हो नि त अब त हिँड्ने बित्तिकै मान्छेले सेक्युरिटी दिन्छ त्यो अनुभूति लिनै पाउँदैन नि त हो यो कुरा चाहिँ कस्तो भने एउटा पढाइ एउटा भोगाइ दुइटै भयो भने चाहिँ राम्रो हुन्छ म हिट नहुला नचलौँला तर मलाई थाहा हुन्छ नि त आफू ज्ञान लिएर बस्दा चाहिँ सबैभन्दा बेस्ट हुन्छ त्यही भएर म पढ्न गएको कलकत्ता तपाईँले कलकत्तातिर लगु भन्दाखेरि म 81 कबड्डी चलिसकेको मुभी नआएको होइन 4-5 मुभी आइसकेको तर मलाई के हुन्छ भने पढेकै छैन यार त्यत्तिकै मान्छेलाई झुक्याइ पो रहेको छु एक्टिङ गरेर यस्तो झुक्याएर बेकुप काम गर्नु चाहिँ हुँदैन टाइम छ पढौँ त 1 वर्ष के जान्छ र म जाँदा नेपाली फिल्म इन्डस्ट्री यहीँ हुन्छ थिएटर यहीँ हुन्छ फेरि म आउँछु फेरि काम भइहाल्छ त्यो सोचेर म गएको सिक्नुपर्छ अनि अनुभव हुन्छ भनेर के फरक पाइयो त तपाईँले अघि भन्नुभएकै कबड्डी हिट भइसकेको थियो तपाईँ स्थापित चलचित्र कलाकार पनि बनिसक्नु भएको थियो त्यहाँ र नेपालमा जबकि अभिनय पढ्ने ठाउँहरू छँदै छैनन् खासै होइन अहिले बिस्तारी छन् होइन अहिले बिस्तारी छन् के फरक पाइयो त जब त्यहाँ जाँदाखेरि कुनै कन्फ्लिक्ट भयो कि आफ्नो जुन आफूले म अभिनय गरिरहेको छु भनेर यहाँ सोचेको भर्सेस त्यहाँ पढाइ गर्दाखेरि के फरक पाउनु यस्तो रहेछ सिकाएको हिसाबले उस्तै उस्तै हुन् यहाँ हाम्रो गुरुहरूले जसरी सिकाउनु छ उस्तै उस्तै हुँदो रहेछ थोरै इगोलाई चाहिँ ब्रेक गरिदिन्छ पढ्न गएपछि आफू त स्टार सोचेर गइन्छ नि त त्यहाँ गइन्छ मभन्दा ठुला स्टारहरू ती भेटिन्छ अनि भ्रम हुन्छ नि त्यही भ्रमको कुरा जति खेर पनि किन जोडिरहेको छु नि त्यो आफूलाई सन्तुलित राख्ने काम हो क्या भनेको त्यो कसरी फिल हुन्छ भने कलकत्ता गइसकेपछि म आमा रियलाइजेसन भयो क्या कबड्डी चलिरहेको थियो मुभी आइरहेको थियो म किन गएँ भन्दा ममा एकछिनको खतरनाक फिल भइसकेको थियो क्या आफैलाई एकैचोटि हुन्छ नि त एकैचोटि चलेपछि मान्छेलाई अह सो अप गर्नुपर्छ देखाउनुपर्छ देखिनुपर्छ भन्ने मात्र भयो त्यसको लागि प्रिपेरेसनै गरिएन नि त के हो त एक्टर हुन के गर्नुपर्छ के चाहिन्छ एक्टर हुनलाई के कुरा लियो भने चाहिँ राम्रो एक्टर भन्ने हो मान्छेले गुड एक्टर भने कसरी चिन्छ त मैले के गर्नुपर्छ त्यो चाहिँ वर्कआउटै छैन देख्यो सिद्धियो त्यतिले त के गर्ने त्यो त जसले पनि गर्छ जस्तो लागेर म पढ्न गएको थिएँ त्यही त्यहाँ पढाइ सकिसकेपछि जबकि त्यहाँको माहौलको कुरा गर्ने हो भने रङ्गमञ्च पनि त्यहाँ ठुलो छ आर्थिक अवस्था पनि यहाँभन्दा राम्रो थियो होइन के कारणले फिर्ता हुनु यस्तो हुन्छ म त त्यहाँ कस्तो हुन्छ त्यहाँ मेरो साथीहरू भेटेँ अनुराग कश्यपसँग काम गरेका मेरो साथी त्यो होस्टेलमा बस्ने साथीहरू नै थिए उनीहरूले जाउँ त सिआइडी भन्नेमा पनि खेल्न पाइन्छ बसौँ भन्ने पनि कुरा गरेँ मैले भने म आफ्नै उता मेरो आफ्नै ठाउँ छ म उता आफ्नै काम गरेर बसिरहेको मान्छे थोरै सिक्न खोजेँ भोलि पर्सि कसरी सोध्दै गर्दा सिकाउन सकौँ जान्न सकौँ यो कुरामा बोल्न सकौँ फेरि भोलि पर्सि एक्टिङ भने के हो भने तर्कै दिन सकिनँ भने त के एक्टर म फेरि बुझाउनै सकिनँ भने के एक्टर त्यो सोचेर पढ्न गएको थिएँ त्यही भएर केही नसोची म सिधै फर्केँ भले मैले यहाँ आएर काम पाइनँ होला तर केही नसोची नै फर्केँ केही नसोची नै गएँ एउटा कलाकारलाई त्यसो भयो धरात तपाईँले अघि गर्नुभएकै कुरामा जुन त्यो इगो ब्रेक भन्ने कुरा म स्टार भइसकेँ भन्ने कुरा एउटा कलाकारलाई धरातलमा केले तान्छ त फिर्ता यस्तो हुँदो रहेछ तपाईँको त्यो
एउटा एट्याचमेन्ट हुन्छ नि आफ्नो ठाउँ. म त जाँदाखेरि नेपाल भएर गएको हो नि त, यहाँबाट पढ्नलाई त म सर्लाही जिल्लाबाट गएको थिइनँ नि त. उनीहरूले हेर्दा नेपालबाट आएछ, नेपालबाट एकजना छ विजय बराल भन्ने, युट्युब हेर्दै गए ए फिल्म खेलिसकेको मान्छे रहेछ. त्यो त उनीहरूकोमा त्यो छ नि त, अनि ममा पनि एक किसिमको आ म जाँदा देश प्रतिनिधित्व गर्छ भने म त आफ्नै देश फिर्ता हुनुपर्छ भन्ने मेरो दिमागमा आउँछ क्या. म जाँदा देश जान्छ भनेपछि त म किन बस्ने त्यहाँ, कारणै छैन. गर्दै जाउँ, एक्टिङ गर्नु हो जहाँ पनि गर्न सकिन्छ, आफूले चाहिँ आफूलाई चाहिँ डेभलप गर्दै जानुपर्छ भन्ने क्वेसनबाट चिप्लै क्या म. होइन, तपाईँले क्वेसनको आन्सर पनि गर्नुभयो. मैले अर्को बुझ्न खोजेको चाहिँ तपाईँ कलकत्ताबाट पढेर पनि आउनुभयो, त्यसपछिका तपाईँका सम्पूर्ण फिल्म हिट छन् होइन, हिट त छैन छन् चलेका छन्, कबड्डी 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 सिरिज, पशुपति प्रसाददेखि लिएर होइन गीत, पशुपति प्रसाद गीत गाए मात्र थोरै हजुर. तर तपाईँ जहाँ जहाँ भूमिकामा आउनुभएको छ तपाईँलाई रुचाइएको छ, तपाईँले भन्नुभएको थियो अघि नै पनि त्यो स्टारवाला फिलिङ आउँछ मान्छेले रुचाइसकेको. सो एउटा कलाकार जब यहाँबाट यहाँ पुग्छ डर लाग्छ कि लाग्दैन? डर त लाग्छ नि, डर चाहिँ आफैसँग लाग्छ. अब चाहिँ अडियन्ससँग डर होइन क्या, अब काम के गर्ने भन्ने डर. अघि तपाईँसँग यत्तिकै गफ गर्नु र यहाँ बसेपछि डर सुरु हुन्छ, गलत बोल्छु कि कुरो बिग्रिन्छ कि, हेर डर त्यसरी पैदा हुन्छ. डर यो आफूसँगको डर हो नि त, कसैले सोचेकै छैन, म आफै डराउन थालेँ. तपाईँहरूको टिमले नै एउटा नेपाली चलचित्रलाई एउटा नयाँ मोडतिर लानुभयो. मैले भन्नुको अर्थ यो हो कि तपाईँहरूको कलाकारिता, तपाईँहरूको अभिनय र तपाईँहरूले पात्रको भूमिकालाई रिडिफाइन गरिदिनु भयो चलचित्रमा होइन. र किनकि त्योभन्दा अगाडि जस्ता खालका नेपाली चलचित्रहरू थियो हिरो भनेको एउटा मात्रै हुन्थ्यो फिल्ममा, तपाईँहरू सबै हिरो भइदिनु भयो. पात्रको भूमिकालाई यो रिडिफाइन कसरी गर्नुभयो तपाईँहरूले? यो त कुरा खतरा छ, अब मैले त्यसको उत्तरलाई न्याय दिन्छु सक्छु कि सक्दिनँ थाहा छैन. तर एज अ क्यारेक्टर जो गरेँ मैले सपोर्टिङ रोलमा, त्यहाँ चाहिँ के हुन्छ भने अहिले नेचुरल एक्टिङ भन्ने चलिरहेको छ नि त. हजुर, नेचुरल एक्टिङ भन्ने कुरा पनि प्र्याक्टिस हो. जसरी त्यो हामी स्क्रिनमा उभिँदाखेरि अलिकति डर महसुस हुन्छ नि, त्यो कस्तो भयो त्यो टिममा चाहिँ के भइदियो भने, त्यो त म पहिलोचोटि मैले त्यत्रो ठुलो रोल पाएको थिएँ, एउटा टिम आफ्नै थियो, अनि मैले त्यो कन्सियस हुनु नभइकन त्यो काम मात्र गरेँ क्या, चरित्रमा बसेर मात्र काम गरेँ. किन मै जस्तो जस्तो थियो त्यो, त्यसरी नै उफ्रिन्थ्यो त्यसरी नै बोल्थ्यो, थोरै फरक होला. अनि त्यो क्यारेक्टरलाई डिफाइन गर्ने काम चाहिँ अब कहिलेकाहीँ डाइरेक्टरले सोचेर पनि गरिरहेको हुन्छ, एज अ एक्टर म देखेर पनि त्यसको लुक्सले पनि त्यसको काम गरिरहेको हुन्छ. अनि त्यो समय पनि त्यस्तै भइदियो, सुरुवाती समय सिक्दै गरेको बेला हल बनाउँदै गरेको समय थियो. त्यो समयमा त्यो खालि मलाई चाहिँ त्यो कामले सिकेको थिएन, ट्रेनिङ सुरु भएको थिएन, तर त्यो एक किसिमको भाइब्रेसन हुन्छ नि, तपाईँहरू म गफ गर्दा धेरै पछि अगाडिदेखि चिनेको जस्तो गफ गर्ने त्यो भएकै हिसाबले टिम पनि त्यही भएको हुनाले इजी गऱ्यो क्या कामहरू, त्यसरी इजी देखि गएको. अनि त्यो पात्रको पनि त्यस्तै त्यस्तै भयो होला. कबड्डी कबड्डी पछि टाइप कास्ट होला कि भन्ने डर भएन? धेरै भएन, किनकि त्यसपछिका जस्ता खालका रोल्सहरूमा निभाउनु भएको छ, अक्सर हास्य कलाकारको रूपमा आउनु भएको छ. हुन त तपाईँले भन्नुभएको थियो सुरुमै कमेडियन हुने रहर थियो भनेर होइन, तर अब चाहिँ मलाई यस्ता मात्रै भूमिकाहरू आउँछन् भन्ने जस्तो डर, यस्तो भयो. डर त थियो तर अप्सन थिएन, फेरि अरू अप्सन के आयो भने जस्तो कामयाबमा सञ्जय मिश्रा अब गर्दै जाउँ भन्ने. कस्तो भने एउटा किसिमको रोलमा रुचाइसकेपछि त्यही किसिमको चरित्रहरू धेरै आयो, त्यो हुँदा चाहिँ दुःख चाहिँ लाग्थ्यो. थिएटरमा मैले फरक फरक चरित्र गरिरहेको, तर मुभीमा त जे देख्यो त्यही नै हो, स्क्रिनमा देखेको कुरा त्यस्तैमा रोल र रुचाइसकेपछि त्यही नै गर्न खोज्छन्, त्यही हिरोकै पछाडि कुदिरहने, अझै पछाडि कुदिरहने, त्यो हिसाबले मात्र सोचिरहने अवस्था आउँछ. त्यो हुँदाखेरि टाइप कास्ट हुने भयो नि, टाइप कास्टै भयो नि अहिले त, त्यस्तै त्यस्तै मात्र गरियो नि धेरै. अब के गर्ने, अक्सर तपाईँको इन्टरभ्यूमा मैले सुन्ने गरेको छु तपाईँलाई चाहिँ रङ्गमञ्च घर जस्तै लाग्छ अरे, फिर्ता बोलाइरहन्छ होइन, त्यो द्वन्द्वलाई कसरी मिलाउनुहुन्छ चलचित्र र रङ्गमञ्चको बिचको द्वन्द्व? म चाहिँ मलाई चाहिँ के लाग्छ भने मलाई जहाँ सिकेको ठाउँ त्यहाँनिर चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ, सम्झिनको लागि पनि म जान्छु, त्यो सिकाइ हो मेरो लागि. किनकि म जतिखेर मुभीमा गर्छु दिमाग खराब भइरहेको हुन्छ, यता ड्रामा ल खेल्छस् भने चाहिँ खेलिहाल्छु क्या, किन भन्दा रिफ्रेस हुन्छु क्या, म त्यो समय रिफ्रेस हुन्छु. किनकि मलाई लागिरहेको हुन्छ नि भइरहेको छैन के भइरहेछ भन्दा, प्र्याक्टिस के गर्ने त, अब एज अ एक्टर चाहिँ के प्र्याक्टिस गर्ने, सेल्फ त एउटा छँदैछ. अब थिएटरमा गएर गऱ्यो भने त त्यहाँ अडियन्ससँगको रिप्लाई एकैछिनमा पाइन्छ, अनि त्यहीँ मोसन एउटा सिकाइ हुन्छ, डाइरेक्टरले एउटा कुरा सिकाउनुहुन्छ, आइडिया आयो, त्यो कुराले चाहिँ मलाई इनर्जी दिइरहन्छ क्या, त्यस्तो कुराले पनि होला. अभिनयकै कुरा गर्दाखेरि फेरि तपाईँको मैले इन्टरभ्यूमै हेरेको थियो अभिनय यतिमा हुन्छ भन्नुहुन्छ तपाईँ, अक्सर आँखा तपाईँको हेराइ होइन,
यही कुरा चलचित्र र रङ्गमञ्चमा ल्याउँदा अभिनय गर्ने मेथड फरक होला नि. यस्तो हुँदो रहेछ, गर्ने त यो फेस, हजुर, आँखा, बडी, तिनवटा कुरा छ, अनि भित्रबाट चल्छ इनर. मलाई अहिले रुन रुन मन लागिरहेको छ, के गरेर रुने त? यो सब टेक्निकका कुराहरू. अब रङ्गमञ्चमा त डाइरेक्ट तपाईँ एउटा मोसनमा बसिरहनुहुन्छ, डेढ घन्टा ठ्याक्कै मिलाउन सकिन्छ. अब मुभीमा गयो, कट हुन्छ, के हुन्छ, तर टेक्निक हुन्छ नि त. जस्तै 10 काउन्टमा आँखामा यस्तो रसाउने बनाउन सकिन्छ, आवाजलाई चेन्ज गर्न सकिन्छ. त्यो त मेथडहरू हुन्छ. जस्तै अब हेर्नु, 1, 2, 3, 4 त्यो मोसनलाई 5 त्यो बडीमा रिदम ल्याउँदै गएपछि तपाईँको बडीमा जे पनि गर्न सक्नुहुन्छ. भनेको आवाजलाई पनि तपाईँलाई के थाहा हुन्छ भने थाहा पाउनुपर्छ. रुँदाखेरि अक्सर यहाँ दुख्छ क्या, आवाज मात्र आएर रुइँदैन, यहाँ छुन्छ, घिक्क हुन्छ, गाह्रो हुन्छ नि त. अनि त मोसन यताबाट निक्लिन्छ, भित्रबाट, अनि तपाईँलाई महसुस हुन्छ. म नभए गरेर रुयो भने त तपाईँलाई फिल नहुन सक्छ, तर हाँस्दै हाँस्दै रुयो भने त तपाईँलाई फिल हुन्छ नि त. यस्तो आवाज आयो भने कस्तो गाह्रो भयो आज मलाई भन्दा तपाईँलाई अर्कै फिल हुन्छ नि, लाग्यो यसलाई के भयो भन्ने. त्यो महसुसको लागि प्र्याक्टिस जरुरी छ नि त. त्यही भएर सिनेमा फरक चिज हो, टेक्निकल हिसाबले प्र्याक्टिस गर्नुपर्छ. थिएटर फरक चिज हो, एक्टिङ त गर्नुपर्छ तर मोसनमा कुद्न पाइन्छ. त्यसो भए कुनले बढी मन छुन्छ तपाईँलाई, रङ्गमञ्चको अभिनय वा ठुलो पर्दाको अभिनय? कहाँ चाहिँ बढी आफू भएको जस्तो लाग्छ? जस्तै रङ्गमञ्च चाहिँ एक्टर मिडियम हो, मुभी चाहिँ डाइरेक्टरको मिडियम हो. आफ्नोपन रङ्गमञ्चमा लाग्छ भनौँ भने यताबाट गाली खाइएला. आफ्नोपन त दुवैमा लाग्छ, तर सहजता चाहिँ रङ्गमञ्चमा बढी हुन्छ, त्यति मात्र हो. सायद तपाईँले अघि जुन अभिनयको कुरा गरिराख्नु भएको थियो र कसरी भाव व्यक्त गर्न सकिन्छ अनुहारबाट, स्वरबाट, बडी ल्याङ्ग्वेज भन्ने कुरा, त्यो पढेरै आएको हो त? पढेँ, अनुभव गरेँ, यसो फिल गरेँ. जस्तै अब हेर न, म पढाउँदा कहिलेकाहीँ पढाउँछु पनि, अनि पढाउँदा भन्छु क्या, रुनु ठुलो कुरो होइन. मान्छेले रोएपछि खतरनाक एक्टिङ गरे जस्तो लाग्छ, रुनु टेक्निक पनि हो. तपाईँसँग गफ गर्दा गर्दै अघि मैले भने जस्तै 10 काउन्टमा रुने टेक्निकहरू हुन्छ. जस्तै अब यो चस्मा खोलेँ, हेर्नु है, अब खोलेँ, अब मैले यहाँ हेरेँ, रुनु छ, अब काउन्ट सुरु गर्छु, 1 मन मनमा, 2, 3, 4, 5, 6, 7 त जान भोलि त रोको जस्तो लाग्यो होइन. तर थोरै म पनि रोएँ. तर यो कस्तो हुन्छ नि, यो यस्तो चाहिँ मजा लाग्छ मलाई. फेरि रुने भनेर फिल तपाईँलाई टच गर्ने गरी रुने हो क्या. यो चाहिँ टेक्निक हो. अहिले रुन त म पनि रोएँ, तपाईँलाई पनि अलिअलि फिल होला, भयो होला, फिल भयो भन्दा गाह्रै भयो. तर म चाहिँ टेक्निक युज गर्छु थोरै. तर टेक्निकमा पनि त भाव हुनु पऱ्यो नि त, होइन? धेरै कुरा आउँछ टेक्निकमा. अब रुँदाखेरि हेर्नु नि त, मेरो बाल्यकाल आउँछ, मेरो बुवाले देखेको सपना आउँछ, साथीहरूको सपना आउँछ, खाना नपाएर चिउरा चपाएर बसिरहेको त्यो सपना पुरा गर्न बसिरहेको समयको याद आउँछ. भने समय हो नि त. तपाईँसँग यसरी गफ गर्न तपाईँले बोलाइदिनुहुन्छ, त्यो पनि मलाई खुसी लाग्छ. त्यो मेरो लागि पोजिटिभ कुरा त्यही त हो त. ए, मैले यति त गरेर छु, कसैको नजरमा त मैले देखिँदो रहेछु नि भन्ने एउटा फिल हुन्छ. त्यही त, तपाईँले यहाँ झन्डै रुवाइदिनु भयो, अलिक अप्ठ्यारो भयो, तर ठिकै छ, माहौल. अक्सर हास्य कलाकारहरू अँध्यारो कुनाबाट आउँछन् भन्छन् मनको. हो, त्यस्तो यस्तो हुँदो रहेछ. अरूले अरूलाई हँसाउने चक्करमा आफू को चिन्न बिर्सिँदो रहेछ क्या. समस्या त्यहाँ छ. हँसाउनु त अरूलाई हँसाइन्छ, अनि दिमागमा चाहिँ अनेक कुरा चलिरहन्छ क्या. अहिले आनन्द, अहिले एकछिन गफ गर्न छोडेर शान्त बस्नु पो मन लाग्यो एक्कासी. त्यस्तो हुन्छ क्या कहिले काहीँ. मलाई म खाइरहेको बेलामा कहिले काहीँ खान्छु अनि आँखा चिम्लेर के आनन्द लाग्छ क्या. अहिले पनि त्यस्तै, यो समय त्यस्तो भयो होइन, रमाइलो लाग्छ कि मलाई, यस्तो हावा यस्तो चल्दा आनन्द लाग्छ. अक्सर कस्तो हुन्छ भने, कमेडियन कमेडियन भन्छन्, तर कस्तो भने नवरस हुन्छ, नौवटा रस हुन्छ. एउटामा हाँस्यो हो नि त, एउटा हाँसीमा मात्र मिश्रित धेरै कुरा हुन्छ. जस्तै मैले तपाईँलाई हाँस्दै अघि रुनुपर्छ यसरी भने नि त, त्यहाँ हाँसो मात्र छ त, त्यहाँ त पीडा पनि छ नि त, अर्को पनि त छ नि रस. हामीले चाहिँ बुझेनौँ क्या. बुझाउने काम त एक्टरको होइन, एक्टरले त एउटा मोसन प्रवाह गर्ने हो, तपाईँलाई दिने हो. मेरो भाव तपाईँलाई दिएँ, तपाईँले भावबाट रस पैदा गर्नुभयो, आँसु आयो, तपाईँलाई आँसुमा त मलाई हेर्न सकिनँ. मोसन यसरी क्रिएट हुन्छ क्या.
त्यही भएर त थिएटरमा चाहिँ रमाइलो लाग्छ भनेको. अहिले हामी थिएट्रिकल तरिकाले बसेछौँ नि, यसरी बस्नु, चिया खानु, तपाईँहरूमा गफ गर्नु, हजुर होइन, यो कुराले त्यस्तो छुन्छ. अनि तपाईँले भने जस्तै एउटा ब्ल्याक ऊ त हुन्छ, त्यो चाहिँ हामीले निकाल्नुपर्छ, स्विच अन स्विच अफ हुनुपर्छ एक्टर. मैले एक दुईजना पुरानो हास्य कलाकार दाईहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले कहिलेकाहीँ भन्नुहुन्थ्यो कि कहिलेकाहीँ अडियन्सले यस्तो गरिदिनुहुन्छ कि हाम्रो चाहिँ भावनै हुँदैन जस्तो. मलामीमा जाँदाखेरि एकचोटि मलाई हरिवंश दाईले भन्नुभएको थियो, मलामीमा एकजना मान्छेको मलामीमा गएको अरे होइन, एउटा जोक सुनाइदिनु न भन्ने अरे कि. त्यस्ता त्यस्ता पनि हुन्छन् घटनाहरू, त्यस्तो हुँदैन. तर मलाई चाहिँ अब मेरो अनुहार अलिकति डर लाग्दो देखिन्छ कि के हो थाहा छैन, मलाई कसैले त्यसरी भन्नै सक्दैन, भन्दैन पनि. डाइलेक्ट सुनाइदिनु भन्नु त अब साग काउली खानेको भन्नु त्यो अलग कुरा हो, त्यो मुभीमा सुनेको डाइलेक्ट. तर त्यसरी मसँग त्यसरी गफै गरिरहेको हुँदैन, तर त्यो त्यो गर्नु हुँदैन. कसो भने डक्टर हिँडिरहेछ, मलाई अपरेसन गरिदिनु, मेरो पेट दुख भन्न त मिल्दैन नि त अहिले कहिले. तत्काल इमोसनको कुरा, जस्तै यो समय मिल्नु, तपाईँहरू म चकटीमा बस्नु, घाम यस्तो समय, अनि तपाईँलाई मैले इमोसनको कुरा गर्नु, तपाईँलाई फिल हुनु, आँसु आउनु, त्यो समय थियो होला क्या, यो समय अहिलेको समय हो त्यो. पक्कै माइम पनि पढ्नुभयो र पहिलो माइम पढेर आउनुभएको कलाकार हुनुहुन्छ तपाईँ नेपालमा, नेपालमै पढाउनु पनि हुन्छ, पढाउँछु होइन. अर्को मलाई रमाइलो लाग्यो यो सोधिहालौँ भनेर, यो लकडाउनको समयमा मण्डलाले फ्रीमा पढाइरहेको थियो एक वर्ष कोर्स अब सुरु होइन, यो यो कारण चाहिँ के थियो यो यो यस्तो मण्डलाको सपना एउटा के छ भने, एक वर्षको कोर्स पनि गर्ने, छोटो छोटो कोर्समा धेरै सिकाइ कम भयो, उहाँहरूले चाहेको जस्तो सिक्न पाउनु भएन भनेर यो चाहिँ एक वर्षको कोर्स तयार गरिरहेको थियौँ पहिलेदेखि. अनि यो ठ्याक्कै लकडाउनको बेलामा त्यो सुरु गरियो, अनि अडिसनबाट सेलेक्सन गरियो, अब पढाउने प्रोसेस सुरु पनि भइरहेछ, अनलाइनमा पनि गइरहेछौँ, दसैँ पछाडि चाहिँ सुरु गर्छु पढाउनलाई. त्यो सपना हो, टिमको सपना, राम्रो मान्छे निक्ल्यौँ न, एउटा राम्रो कुरा सिकुन्, थोरै समयभन्दा पनि धेरै समय लाएर एउटा राम्रो कुरा सिक्यो भने राम्रो मान्छे बन्छन् भन्ने एउटा सोचले गरेको एउटा त्यो सपनाको हो अहिले चाहिँ निक्लेको यो कुरा. तपाईँको चाहिँ अनुहारमै अभिनय देखिरहेको छु कि मलाई साथै गाह्रो भइरहेको छ, अघि रुवाई रुवाई पनि दिनुभयो हल्का होइन. त्यसैले यो गफ मलाई अझै गर्न मन लागे पनि बिस्तारै हामी जाँदा जाँदै भन्ने समयमा आइपुगेको छौँ होइन. मलाई असाध्यै मैले आग्रह गर्न चाहेको चाहिँ, मैले हेरेको छु तपाईँको होइन, तपाईँले माइम यस्तो रियालिस्टिकली गर्नुहुन्छ, केही हेर्न पाइन्छ अहिले? थोरै पाइन्छ, के छ र त्यो यस्तो माइम भनेको चाहिँ मुख अभिनय भन्छ इन्डियामा, यो चाहिँ चार्लीको फर्ममा जान्छ थोरै, मार्सल मार्सो भन्ने यसको. अनि त्यहाँ चाहिँ कस्तो हुन्छ नि, माइम चाहिँ इलुजन हो, कितली यहाँ छ, ग्लास यहाँ छ, तर नभए पनि म यो ग्लासमा यो कितली यसरी झरेको पोइन्टलाई उठाउँदै यो कितलीलाई समातेर तपाईँलाई चिया सर्भ गर्छु भने यो माइम भयो. एउटा धागो सियो छ, सियोमा धागो छिराएँ, समातेँ, बाने गरेँ, यो गर्नु भने इलुजन हो, तपाईँलाई लागिरहेछ. प्लेटमा केही लिएँ या पानीपुरी जस्तो केही छ, कपाल परेको जस्तो अनुभूति गर्नुभयो, तपाईँलाई लागिरहेछ. इलुजन, यसले चाहिँ इलुजन क्रिएट गर्छ, जादुगरले चाहिँ सामानलाई गायब गरिदिन्छ, हामी चाहिँ सामान नभए पनि त्यसलाई छ जस्तो महसुस गर्छ. माइम चाहिँ त्यो विषय, यसले चाहिँ तपाईँको एउटा त क्यारेक्टरको लागि, एक्टरको लागि चाहिने डिटेलिङ कुराहरू याद गराउँछ. सियो यस्तो हुन्छ, धागो यहाँ हुन्छ, यहाँबाट यहाँ हालिन्छ, यसरी आउँछ, यहाँ नै धागो बाँधिन्छ, हेर्नु है रियलिस्टिक, यो बोकी पक्रियो, अब धागोलाई सियोमा हालिन्छ, यसरी एकचोटि यसो गरिन्छ, फेरि यसलाई तानिन्छ, अब धागो घट्दै जान्छ, एक किसिमको फिल तपाईँलाई गर्छ. यसले चाहिँ एज अ एक्टरलाई चाहिँ एकदम अनुभूति गर्छ कि डिटेलमा गइरहेको छु, जे कुरा पनि कुनै कुरा पक्रिरहनु भएको छ, केही कुरा उठाइरहनु भएको छ, फिल गर्नुहोस् यसलाई, प्रेसर छ कि ठुलै हो कि, त्यो बडीमा आयो हेर्नु है, फेस, आँखा, इमोसन, यो सबै मिक्स भएर बडीमा आएपछि यसलाई घुमाउँदा पनि प्रेसर पर्छ नि होइन, त्यो छ केही केही छ त यसलाई उठाउनै पर्छ भने जस्तो क्या, केही छ एकदम एकदम, त्यो त्यो एनर्जी नै मलाई आइरहेको थियो तपाईँको त्यो एक्सप्रेसन्सहरूबाट. त्यही त बडी यो खतरा रहेछ, यो चाहिँ एक्टिङ चाहिँ पढ्नुपर्ने रहेछ, किन भन्दा बडी तपाईँको एक्सप्रेसन, आँखा र मन चल्ने यति हो. बडी तपाईँको हल्का हो, फिजिकल्ली एकदम हल्का, एकदम हल्का हुनुभयो भने जे पनि गर्न सजिलो हुन्छ, डर लाग्छ नि कहिले काहीँ, के लामो सास, एकदम तनाव जस्तो फिल हुन्छ, एकछिन लामो सास फेर्ने, शान्त हुने तवाला त केही छैन, हुनेवाला केही छ भन्नु त, तपाईँहरू म गफ गर्ने हो, केही हुनेवाला छैन, शान्तै हुने हो, हामी शान्त जति हुनसक्यो त्यति हल्का महसुस हुन्छ, अनि तपाईँले गरेको कामहरू इजी, राम्रो, मजा आउन थाल्छ जस्तो लाग्छ है मलाई, फेरि त्यति जान्ने भएर होइन मैले, होइन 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 होइन, म अक्सर
अहिले कस्तो म आफैलाई पनि अनुभूति भइरहेको छ भन्दाखेरि नायक नायिका हामी अक्सर भेट्छौँ होइन, आज कलाकारसँग बसिरहेको छौँ होइन, कलाकार कमै भेट्न पाइन्छ भनेर है त्यो कलाकारको ट्रु एसेन्समा। अब जाँदा जाँदै मैले तपाईँलाई घाममा पनि पुरै भिटामिन डी ढाड सेकाइसकेँ लामो समय। ए तपाईँले सम्झाउनु भयो, मलाई अहिले घामै महसुस भएको थिएन, सम्झाउनु भयो अहिले भर्खरै। मलाई पनि जति गर्मी होला भनेर सोचेको थिएँ तपाईँको, तपाईँसँग गफ गर्दाखेरि त्यो गफले चाहिँ शीतल दिइरहेको छ, तर जाँदा जाँदै तपाईँ एकदम मिठो कविता वाचन पनि गर्नुहुन्छ। ओहो यो चाहिँ यो एकदम मिठो त गर्दै गर्दिनँ है, मैले हेरेकै छु होइन, एउटा त्यो एउटा गरेको, किनकि म त्यो जार भन्ने ड्रामाको सुनिल सरले त्यो उपेन दाईले लेख्नु भएको कविता हो, मैले त्यतिकै इन्डियामा बस्दा गरेको, म त किन आउँदै आउँदैन, त्यो मेरो विषय नै होइन, पढ्ने मात्र हो, म बोली गाह्रो छ नि कविता त। केही पङ्क्ति सुनौँ हामी, बिर्सेँ भने के गर्ने होला, बिर्स्यो भने ठिकै छैन, हामी मिलाउँला नि। ल ठिक छ, याद गर्ने कोसिस गर्छु धेरै अगाडि। हजुर, यो चाहिँ मान्छेकै उसमा छ क्या, हामी कस्तो हौ त, हामी प्रा हाम्रो यो के हो त मान्छे भन्ने टाइपको छ, कस्तो राम्रो लाग्छ यो। ए लेक बेसी चरी हिँड्ने ढुकुर जस्तो, ढुकुरकुर ढुकुरकुर बिचारा मान्छे, जन्म कता मरण कता, काशी पुगी फर्किआउँछ पुरानो गुडमा गौँथली, र सुनाउँछ उही पुरानो कथा, दाजुले किनिदिएको चोली भाउजूले च्यातिन्। ए जहाँ फुलफुल छ उतै डुल्छ माउरी, जहाँ धान झुल्छ उतै नाच्छ मयुर, मान्छेको पो आफ्नो ठाउँ कहाँ छ र, गाईबस्तुलाई चरण भए जस्तो, बाघभनलाई वन भए जस्तो, बिचरा मान्छे भाग्नु मात्रै छ, जाडोसँग भाग्नु छ, गर्मीसँग भाग्नु छ, मायासँग भाग्नु छ, आफ्नै छायासँग भाग्नु छ, राहुसँग भाग्नु छ, साहुसँग भाग्नु छ, भाग्नु छ, भाग्नु छ, भाग्नु छ, सत्य मान्छेले भागेरै त जीवन बिताएको छ। बिर्से कि थाहा छैन एकदम, तर एकदम मिठोसँग भन्नुभयो होइन, तपाईँले मलाई दोस्रो चोटि रोउन खोजिराख्नु भएको छ होइन, म चाहिँ बिचमा चाहिँ आफै रोकेँ जस्तो भयो, यसो समय साँच्चीकै भाग्नु त छ, मेरो बुवा आमालाई गाउँमा छोडेर म यहाँ आएँ, सपना बोकेर बाबामा गाउँमा बसिरहनु भएको छ, भागेको त हो त्यही हो, ठिक छ। हस् एकदम खुसी लाग्यो, तपाईँको चिया पनि सेलाइसक्यो, म चिया कम खाने भएर यस्तो भएको मैले थाहा पाइसकेँ, एकदम खुसी लाग्यो, थ्याङ्क यू, लागौँ अब धेरै, अब के गर्ने यस्तै त छ। हस् हस्।